राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, बागमती प्रदेश सरकार र हाम्रो किसान टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम बागमती प्रदेश कृषि डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विद्या भट्टराई। बागमती प्रदेशका 13वटै जिल्लामा भएका कृषि, पशुपन्छी तथा मत्स्य सम्बन्धी भएका विभिन्न गतिविधिहरूलाई समेट्ने गरी बागमती प्रदेश कृषि डायरी कार्यक्रम सुरु गरिएको हो। प्रत्येक महिनाको 2 पटक 15-15 दिनको फरकमा पाक्षिक रूपमा प्रसारण हुने बागमती प्रदेश कृषि डायरीमा समाचार, किसानको बोली, अन्तर्वार्ता, विभिन्न प्रविधि र सफल किसानका कथाहरू समेट्ने गरेका छौं। सुरु गरौं आजको बागमती प्रदेश कृषि डायरीमा पाक्षिक रूपमा तयार पारिएको किसान खबरबाट। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले 1 वर्षे वार्षिक प्रगति विवरण सार्वजनिक गरेको छ। मन्त्रालयको आयोजनामा कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाई तथा राज्य मन्त्री इन्द्रमाया गुरुङको कार्यकालमा 2078 मङ्सिर 28 गतेदेखि हालसम्म मन्त्रालयबाट सम्पादन भएका कार्य तथा प्रगति विवरण सार्वजनिक गरिएको हो। कृषि ज्ञान केन्द्र चितवनले 3 जना कृषकलाई राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट पुरस्कृत गरेको छ। बागमती प्रदेशका कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेले उनीहरूलाई पुरस्कृत गर्नुभएको हो। पुरस्कृत हुनेहरूमा रत्ननगर नगरपालिका वडा नम्बर 1 का केरा कृषक विष्णुहरि पन्त, भरतपुर महानगरपालिका 17 मा च्याउ खेती गर्नुभएका विष्णु बहादुर विक र माछा पालन गर्दै आउनुभएका माडी नगरपालिका 6 का सरोज शाह तेली रहनु भएको छ। बागमती प्रदेश सरकारले रामेछाप र दोलखामा अलैँची खेती प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने भएको छ। अलैँची प्रवर्धन कार्यक्रमका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विकास निर्देशनालयले यी 2 जिल्लालाई कार्यक्षेत्र तोकेको हो। कृषि ज्ञान केन्द्र रामेछापको आर्थिक वर्ष 2079-80 को स्वीकृत वार्षिक कार्यक्रम अनुसारको अलैँची प्रवर्धन कार्यक्रममा रामेछाप र दोलखा जिल्लाका इच्छुक कृषक समूह तथा कृषि सहकारी कार्यक्रममा प्रस्ताव पेश गर्न आह्वान गरिएको छ। बागमती प्रदेशभर 15,800 मेट्रिक टन फलफुल तथा तरकारी भण्डारण गर्न सक्ने क्षमताको शीत भण्डार निर्माणको कार्य 80% सम्म सम्पन्न भएको छ। प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आफ्नो 1 वर्षे प्रगति विवरण सार्वजनिक गर्दै प्रदेशका 8 जिल्लाका 10 स्थानमा शीत भण्डार निर्माण कार्य 80% सम्म सम्पन्न भएको जनाएको छ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट कृषि ज्ञान केन्द्र ललितपुरले 6 जनालाई पुरस्कृत गरेको छ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट पुरस्कृत कृषकहरूमा माउरी पालक किसान सरिता श्रेष्ठ भट्टराई, पशुपालक किसान उमेश गौतम, फलफुल खेती किसान गोविन्द गौतम, पशुपालक किसान भानुभक्त पराजुली, तरकारी खेती किसान जङ्ग बहादुर केसी र तरकारी खेती किसान गणेश पौडेल राष्ट्रपति उत्कृष्ट पुरस्कारबाट पुरस्कृत हुनुभएको हो। निर्वाहमुखी र परम्परागत पशु तथा मत्स्यपालन क्षेत्रलाई व्यावसायिक बनाई पशुजन्य पदार्थको उत्पादन, कृषकहरूको जीवनस्तर सुधार तथा आर्थिक उन्नति मार्फत बागमती प्रदेश सरकारलाई पशुपन्छी तथा मत्स्य उत्पादनमा आत्मनिर्भर बनाउने उद्देश्यले मन्त्रालयले पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम सञ्चालन प्रक्रिया 2079 बनाई लागू गरेको छ।
कृषि ज्ञान केन्द्र काभ्रेले सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकका 3 जना कृषकहरूलाई नगद 15,000 सहित सम्मान गरेको छ। काभ्रेका देवकृष्ण मानन्दर, रमेश आचार्य र पनौती 8 का रविन्द्र बन्जारा सम्मानित हुनुभएको छ भने सिन्धुपाल्चोक जिल्ला मेलम्ची 1 को श्रीकृष्ण धिमाल, देवकुमारी साक्य सम्मानित हुनुभएको छ। उहाँहरूलाई जिल्ला समन्वय समिति प्रमुख दीपकुमार गौतम, कृषि ज्ञान केन्द्र प्रमुख तेज प्रसाद दुवाडी र भेटेनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र काभ्रेका प्रमुख राजकुमार हुमागाईले प्रमाणपत्र, दोसल्ला र नगद सहित सम्मान गर्नुभएको थियो। चितवन जिल्लामा पशुपालक किसानका 2,742 बङ्गुर अफ्रिकन स्वाइन फिभरका कारण मरेका छन्। भेटेनरी अस्पताल तथा पशुसेवा केन्द्र भरतपुरका अनुसार यसबाट रु 5,89,85,000 को क्षति भएको छ। जिल्लाका 9 वटा कृषि फार्ममा रहेका बङ्गुर मरेका छन् भने 187 वटा बङ्गुर अझै बिरामी छन्। काभ्रेपलाञ्चोक जिल्लामा वर्षेनी सुन्तला उत्पादनमा गिरावट हुँदै आएको छ। पछिल्ला केही वर्षदेखि काभ्रेपलाञ्चोकमा 2% का दरले सुन्तला उत्पादनमा गिरावट हुँदै आएको कृषि ज्ञान केन्द्र धुलीखेलले जनाएको छ। रोग एवं किराका कारण 7 वर्ष यता लगातार सुन्तला उत्पादनमा 2% का हाराहारीमा गिरावट हुँदै आएको हो। चितवन महोत्सव 2079 यही पुस 25 गतेदेखि माघ 4 गतेसम्म चितवनको प्रदर्शनी मैदान नारायणी किनारमा आयोजना भइरहेको छ। चितवन महोत्सव मूल आयोजक समिति उद्योग वाणिज्य सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरी चितवन महोत्सवको तयारीबारे जानकारी गराउँदै कार्यक्रममा सहभागी हुन उपत्यकावासीलाई अनुरोध गर्नुभएको थियो। यसपटक महोत्सवमा मह र तोरीलाई विशेष प्रवर्धन गर्न लागि आयोजकले जनाएको छ। दर्शकवृन्द, बागमती प्रदेश कृषि डायरीमा किसान खबरपछि अब पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ बागमती प्रदेशको समृद्धिमा कृषिको भूमिकालाई प्रभावकारी कार्यान्वयन सहित आधुनिकीकरण, व्यावसायिकरण, औद्योगिकरण, यान्त्रिकरण मार्फत प्रदेशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यलाई आत्मसात गर्दै आत्मनिर्भर कृषि समृद्ध प्रदेशको अवधारणा सहित कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रको रूपान्तरणको लागि 2078 साल पौष 14 गतेका दिन कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईले 55 बुँदे मागचित्र सार्वजनिक गरी सोही बमोजिम कार्यक्रम सञ्चालन गरी अघि बढिरहँदा हालसम्म भएका उपलब्धिहरूलाई सार्वजनिक गर्नुभएको छ। मन्त्री हुमागाईले आफ्नो कार्यकालमा गर्नुभएको उपलब्धिहरू सम्बन्धी तयार पारिएको रिपोर्ट अबको सामग्री बन्नेछ। हेर्दै गर्नुहोला हाम्रो किसान टेलिभिजन। छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बागमती प्रदेश कृषि डायरीमा। म प्रस्तुता विद्या भट्टराई। दर्शकवृन्द, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार बनिरहँदा 2074 माघ 28 गते कृषि तथा पशुपन्छी विकास मन्त्रालय नाम संशोधन सहित स्थापना भई दिगो भूमि व्यवस्थापन, कृषि र सहकारीको माध्यमबाट बागमती प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाई उच्च र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने सोच, उद्देश्य, लक्ष्यमा अघि बढिरहँदा सङ्घीयताको पहिलो 5 वर्षे कार्यकालमा भएका उपलब्धि र मन्त्री भएर आइसकेपछि कृषि मन्त्री वसुन्धरा हुमागाई आफैले सार्वजनिक गर्नुभएको 55 बुँदे मागचित्रको सफल कार्यान्वयनका लागि आफ्नो कार्यकालमा गरिएका प्रमुख उपलब्धिहरूलाई सार्वजनिक गरिएको छ। मन्त्री हुमागाईको कार्यकालमा बागमती प्रदेशमा भएका कृषिका मुख्य उपलब्धिहरू के छन् त? हेरौँ हाम्रा सहकर्मी पवन श्रेष्ठले तयार पार्नु भएको यो विशेष रिपोर्ट अबको प्रस्तुतिमा। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको सरकार बनिरहँदा 2074 माघ 28 गते
कृषि तथा पशुपन्छी विकास मन्त्रालय नाम संशोधन सहित स्थापना भई बिगो भूमि व्यवस्थापन, कृषि र सहकारीको माध्यमबाट बागमती प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाई उच्च र फराकिलो आर्थिक वृद्धि दर हासिल गर्ने सोच उद्देश्य लक्ष्यमा अघि बढिरहँदा संहिताको पहिलो 5 वर्षे कार्यकालमा भएका उपलब्धि र मन्त्री भएर आइसकेपछि कृषि मन्त्री वसुन्धरा हुमागाईँ आफैले सार्वजनिक गर्नुभएको 55 बुँदे मार्गचित्रको सफल कार्यान्वयनका लागि आफ्नो कार्यकालमा गरिएका प्रमुख उपलब्धिहरूलाई सार्वजनिक गर्नुभएको छ। आधुनिकीकरण, व्यवसायीकरण, औद्योगिकरण, यान्त्रिकरण मार्फत प्रदेशको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहकार्यलाई आत्मसात गर्दै आत्मनिर्भर कृषि समृद्ध प्रदेशको अवधारणा सहित कृषि, पशुपन्छी तथा मत्स्य क्षेत्रको रूपान्तरणको लागि मन्त्रालयले 2078 साल पौष 14 गतेका दिन 55 बुँदे मार्गचित्र सार्वजनिक गरी सोही बमोजिम कार्यक्रम सञ्चालन गरी अघि बढिरहँदा हालसम्म भएका उपलब्धिहरूलाई मन्त्रालय परिसरमा हालै आयोजित एक पत्रकार भेटघाट कार्यक्रम मार्फत सार्वजनिक गर्नु भएको हो। बागमती प्रदेशको कृषि क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा परिकल्पना सहित मन्त्रालयको कार्यभार सम्हाल्नुभएका मन्त्री हुमागाईले आफ्नो कार्यकालमा बागमती प्रदेशको कृषिको बृहत रूपान्तरण र सफल कार्यान्वयनका लागि पहिला आवश्यक कानुनी रूपमा सुधार गर्नुपर्ने पक्षमा बलियो कानुनको निर्माण सहित प्रदेशमै पहिलो पटक छुट्टै कृषि ऐन बनाएर 25 वटा नयाँ कार्यविधिहरू बनाएर अघि बढेको आयोजित पत्रकार भेटघाटमा जानकारी दिनुभयो। 25 वटा नयाँ कार्यविधि बनाएका छौँ। ती कार्यविधि अनुसार योजना कार्यक्रमहरू अहिले सूचना निकालिरहेका छौँ। हामीले फटाफट जनताले राहत प्राप्त गर्ने भनेको सूचना प्राप्त गरिसकेपछि यसबाट के कुराहरू कमी कमजोरी आउँछन्, हामी जब कार्यान्वयनमा जान्छौँ, कार्यान्वयनमा गइसकेपछि के कुरामा हामीले सुधार गर्नुपर्छ भन्ने हिसाबले हामीले सोचेर अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि लाग्यौँ। मन्त्री हुमागाईले कृषिको आमूल परिवर्तन गर्न र मन्त्रालयले लिएको उद्देश्य र लक्ष्य प्राप्तिको लागि तीव्र गतिमा काम गर्न भएको सीमित स्रोत साधनबाट अघि बढेको र हालसम्मको सफलतामा सञ्चारकर्मीहरूको रचनात्मक सहयोग र सुझावले यी उपलब्धिहरू हासिल भएको भन्दै मन्त्री हुमागाईले रोकिएको किसान परिचय पत्र लगायतका कार्यहरू कृषि ऐन बनाएर अघि बढिरहेको र अब चाँडै किसानको वर्गीकरण सहित चाँडै किसान परिचय पत्र लागू हुने जानकारी पनि दिनुभयो। उहाँले बनेपामा मिनी पाउडर प्लान्टदेखि शीत भण्डार लगायतका कार्यहरू अघि बढिसकेको जानकारी दिँदै बीचमा निर्वाचन लगायतका कारणले केही ढिला भए पनि आफू उम्मेद्वार नभएका कारण मन्त्रालयकै कामलाई तीव्र गतिमा लगिरहेको र कर्मचारीहरूको सहयोगले यी उपलब्धिहरू हासिल भएको उहाँको भनाइ थियो। हामीसँग भएको सीमित स्रोत साधन जे छ, मन्त्रालयको झन्डै 4 अरब हाराहारी बजेट छ, त्यो बजेटलाई ठिक ढङ्गले सही ढङ्गले हामी सदुपयोग गर्नको निम्ति कसरी अगाडि बढ्दाखेरि चाहिँ हामी त्यो सम्भव हुन्छ भन्ने हिसाबले मन्त्रालयले हामीले एउटा सोचाइ बनायो। त्यस आधारमा हामी अगाडि बढ्यौँ। कृषि ऐन आयो, हामीले तत्काल किसान परिचय पत्र बनाउनको निम्ति हामीले राजपत्रमा सूचना हामीले निर्णय गर्यौँ। मन्त्रालयको आयोजनामा कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाईँ तथा राज्य मन्त्री इन्द्रमाया गुरुङको कार्यकालमा 2078 मङ्सिर 28 गतेदेखि हालसम्म सार्वजनिक गरिएका मन्त्रालयबाट सम्पादन भएका कार्य तथा प्रगति विवरण अनुसार मकवानपुर जिल्लाको हेटौडामा दूध पाउडर प्लान्ट निर्माण कार्य 95% सम्पन्न भएको छ। प्रशासनिक भवन, मुख्य कारखाना भवन, ब्वाइलर भवन र कोल्ड स्टोर भवन निर्माणको अन्तिम चरणमा रहेको छ। 90% मेसनरी औजार जडान भइसकेको र बाँकी अन्तिम चरणमा रहेको र चालु आवामा नै सञ्चालनमा आउने जनाइएको छ। बागमती प्रदेशका 7-8 वटा जिल्लाहरूलाई चाहिँ पाएक पर्छ र त्यसले यो मिनी पाउडर प्लान्ट चाहिँ त्यहाँ बनाउने भनेर हाम्रो कुराकानी छ। त्यसको सबै प्रक्रियाहरू अगाडि बढेको छ। एउटा चिज त्यो हो। अब अर्को यो चाहिँ शीत भण्डारको बारेमा अब सुरुदेखि नै अघिल्लो सुरुकै सरकारले सुरुकै बेलादेखि यो सुरुवात भएको छ। यस्तै हेटौडा उपमहानगरपालिकासँगको सहकार्यमा हेटौडा 11 मा निर्माणाधीन प्रादेशिक कृषि थोक तथा बजारको निर्माण कार्य पनि 60% सम्पन्न भइसकेको छ। थोक तथा खुद्रा पसल, प्रशासनिक तथा क्यान्टिन भवन निर्माण कार्य सम्पन्न भएको छ भने हाल सटर बनाउने कार्य भइरहेको मन्त्रालयले जनाएको छ। प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आफ्नो 1 वर्ष प्रगति विवरण सार्वजनिक गर्दै प्रदेशका 8 वटा जिल्लाका 10 स्थानमा शीत भण्डार निर्माण कार्य 80% सम्पन्न भएको जनाएको छ। त्यसैगरी रसुवामा शीत भण्डार निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ भने बाँकी जिल्लामा चालु आर्थिक वर्षमा सम्पन्न भई सञ्चालनमा आउनेछ। त्यसपछि कुल 15,800 मेट्रिक टन फलफुल तथा तरकारी भण्डारणमा सहजता हुने मन्त्रालयको आकलन छ। चितवनको खैरनी नगरपालिका, धादिङको बेनीघाट
रोराङ गाउँपालिका, सिन्धुलीको सुनकोशी गाउँपालिका, रामेछापको मन्थली नगरपालिका, दोलखाको जिरी नगरपालिका, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका र लिसुङखोर पाखर गाउँपालिका, रसुवाको कालिका गाउँपालिका, नुवाकोटको विदुर नगरपालिका र बेलकोटगढी नगरपालिकामा शीत भण्डार निर्माण कार्य 80% सम्पन्न भएको हो। गुणस्तरीय भेटनरी सेवालाई थप विस्तारको लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनको परिसरमा आधुनिक भेटनरी अस्पताल निर्माणको लागि डिपिआर तयार गरी बोलपत्र आह्वानको चरणमा रहेको छ। साथै भेटनरी एम्बुलेन्स सेवा प्रवाहका लागि भेटनरी एम्बुलेन्स खरिदको लागि कार्यक्रम पनि अघि बढाइएको छ। प्रदेशभित्रको कृषकहरूको माग बमोजिमका कृषि यन्त्र उपकरणको उत्पादन गर्नको लागि कृषि औजार कारखाना स्थापना कार्यको आवेदन सङ्कलन कार्य सम्पन्न भएको मूल्याङ्कनको चरणमा रहेको जनाइएको छ। भेडा बाख्रामा लाग्ने पिपिआर रोग नियन्त्रण तथा रोकथामका लागि सप्ताहव्यापी खोप अभियान सञ्चालन कार्ययोजना 2078 स्वीकृत भई सोही बमोजिम 2078 माघ 25 गतेदेखि फागुन 2 गतेसम्म बागमती प्रदेशका 13वटै जिल्लाहरूमा खोप अभियान सञ्चालन गरी 8,30,187 भेडा बाख्रालाई पिपिआर रोग विरुद्धको खोप लगाइएको छ। उक्त खोप कार्यक्रम पश्चात बागमती प्रदेशमा हालसम्म पिपिआर रोगको समस्या देखिएको छैन। यस वर्ष पनि यस कार्यक्रमलाई निरन्तरता दिएको छ। मानव र वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा कृषि बालीको सुरक्षाको लागि चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रका उपभोक्ता र स्थानीय तहको समन्वयमा हालसम्म 1000.46 किलोमिटर पर्खाल निर्माण सम्पन्न भएको तथा निर्माण कार्य जारी रहेको छ। प्रदेशका कृषकहरूलाई बिउ उत्पादनमा प्रोत्साहन गर्न उत्पादनका आधारमा 446.85 मेट्रिक टन बिउका लागि प्रति केजी 20 रुपियाँका दरले जम्मा 79,37,000 रुपियाँ प्रोत्साहन रकम उपलब्ध गराइएको तथा चालु आवमा पनि निरन्तरता दिएको छ। प्रदेशलाई खाद्यान्न, आलु, तरकारी, प्याज, लसुन लगायतका बालीहरूमा आत्मनिर्भर बनाउन सुरुवात गरिएको उत्पादन प्रवर्धन कार्यक्रमहरूको सूचना प्रकाशन भई आवेदन सङ्कलन भइरहेको छ। प्रदेशमा रहेको खेतीयोग्य बाँझो जग्गामा उत्पादनका लागि प्रोत्साहन गर्न कृषकहरूलाई 391.5 रोपनी बाँझो जग्गामा खेती गरे बापत प्रति रोपनी 2,000 को दरले 61,83,000 प्रोत्साहन रकम उपलब्ध गराइएको साथै बाँझो जमिनको सदुपयोग गरी कृषि तथा पशुजन्य उत्पादन वृद्धि गर्न चालु आवमा स्थानीय तहसँगको सहकार्यमा बाँझो जमिन बैंक स्थापना गर्ने कार्यक्रम कार्यान्वयन प्रक्रियामा रहेको जनाइएको छ। यस अवधिमा 25 नयाँ कार्यविधि निर्माण गरिएको तथा 7 पुराना कार्यविधिहरू संशोधन गरिएको छ। पोल्ट्री व्यवसायबाट मासु तथा अण्डाको उत्पादन, प्रशोधन, बजारीकरण एवं रोजगारीका अवसर सिर्जना गरी आर्थिक समृद्धि हासिल गर्ने सार्वजनिक निजी सहकारी क्षेत्रका बीच समन्वय र सहजीकरणका लागि प्रदेश पोल्ट्री विकास अध्यादेश 2079 जारी हुने क्रममा रहेको तथा सो अध्यादेश बमोजिम प्रदेश पोल्ट्री विकास बोर्ड स्थापना गरिनेछ। एकल महिलाद्वारा उत्पादित कृषि उत्पादनमा प्रोत्साहन कार्यक्रम तथा बनकरिया, सुरेल, हायु लगायतका अल्पसंख्यक तथा सीमान्तकृत जाति तथा दलित एवं पिछडिएका जातिहरूको लागि कृषिमा आधारित आय आर्जन कार्यक्रम सञ्चालनको लागि प्रस्ताव आह्वान भएको छ। बागमती प्रदेशमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा काठमाडौँ विश्वविद्यालय धुलीखेलसँग 2078 फागुन 19 गतेका दिन प्राविधिक परामर्श तथा छलफल कार्यक्रम आयोजना गरिएको थियो। चालु आवमा उक्त विश्वविद्यालयसँगको सहकार्यमा रासायनिक मल उत्पादन र कारखाना स्थापना गर्न बृहत परियोजना प्रतिवेदन DPR को तयारी कार्य भइरहेको छ। उन्नत गाई पालन मार्फत दूध उत्पादन वृद्धिको लागि प्रदेश दूध विकास बोर्डबाट सुरु गरिएको उन्नत गाई ढुवानीमा अनुदान कार्यक्रमको प्रस्ताव आह्वान भएको छ। त्यसैगरी बिउ पुँजी परिचालन कार्यक्रम अन्तर्गत आधुनिक तथा पूर्ण स्वचालित गाई पालन कार्यक्रम प्रति प्रस्ताव 30 लाखका दरले जम्मा परिणाम 10 का लागि मिति यसै मङ्सिर 21 गते सूचना प्रकाशन गरी प्रस्ताव आह्वान गरिएको छ। कृषि सम्बन्धी अध्ययन, अनुसन्धान, प्रविधि विकास र प्रसारका सन्दर्भमा कृषिसँग सम्बन्धित विश्वविद्यालय र कृषि अनुसन्धान परिषदसँगको सहकार्यको लागि अनुसन्धान, प्रसार र शिक्षाको नीतिगत व्यवस्था बमोजिम कामहरू अघि बढाइएको छ। रुबी भ्याली सहित मानव विकास सूचाङ्कमा पछि परेका 10 वटा गाउँपालिकाका आय आर्जनको लागि कृषि कार्यक्रम सञ्चालनको लागि रु 1 करोड विनियोजन गरी सम्बन्धित स्थानीय तहमा बजेट पठाउन आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाइएको छ। सिन्धुपाल्चोक जिल्लाको बाढी पीडित किसानहरूलाई कृषि पुनर्स्थापन कार्यक्रमको लागि रु 1 करोड विनियोजन गरी सम्बन्धित स्थानीय तहबाट बजेट पठाउन आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाइएको छ। दुग्धजन्य पदार्थको प्रशोधन तथा बजारीकरणको लागि काभ्रेपलाञ्चोक जिल्लामा मिनी पाउडर प्लान्ट स्थापना तथा कृषि उपजको बजारीकरणको लागि धादिङ जिल्लाको धार्के र काभ्रेपलाञ्चोक जिल्लाको माण्डन देवपुरमा शीत भण्डार सहितको कृषि बजार स्थापनाको लागि DPR निर्माण कार्य सम्पन्न
भई निर्माण प्रक्रियामा रहेको छ। 5 बिघा वा 50 रोप्ने भन्दा बढी जमिनमा तरकारी खेती गर्ने किसानको कृषि उपज भण्डारणका लागि कोल्ड च्याम्बर निर्माण गर्न सूचना प्रकाशन भई आवेदन सङ्कलन भइरहेको छ। प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र स्थापना 2078 कार्तिक 10 गते प्रदेश मन्त्री परिषदले कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फतको बिउ बिउजन प्रयोगशाला हेटौडालाई प्रदेश बिउ बिउजन व्यवस्थापन समितिको सचिवालयको रूपमा कार्य गर्ने गरी प्रदेश बिउ बिउजन गुणस्तर नियन्त्रण केन्द्र तोक्ने निर्णय र 2078 कार्तिक 29 गते प्रदेश राजपत्रमा सूचना प्रकाशन भए पश्चात कृषि तथा पशुपन्छी विकास मन्त्री वसुन्धरा हुमागाबाट 2078 14 गतेका दिन प्रदेश बिउ बिउजन गुणस्तर नियन्त्रण केन्द्रको उद्घाटन गरी सञ्चालन भएको पनि आयोजित पत्रकार भेटघाटमा जनाइएको हो। दर्शकवृन्द, तपाईलाई बागमती कृषि डायरी कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह सुझाव भएमा हामीलाई 985313 33100 मा सिधा सम्पर्क पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो किसान टेलिभिजन @gmail.com मा लिखित सुझाव पनि दिन सक्नुहुनेछ। बागमती प्रदेश कृषि डायरी कार्यक्रम हेर्नका लागि तपाईँ हाम्रो किसान टेलिभिजन युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो किसान टेलिभिजनको युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। हामी फेरि अर्को श्रृङ्खलामा फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हाम्रो किसान टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान।